नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कम्पेरिटिभको पार्ट 2 को एक्सरसाइज गर्न जाँदैछौँ। हामीले कम्पेरिटिभको पार्ट 2 को ग्रामेटिकल रुलको भिडियोमा मच अबिटसँग कम्पेरिटिभ, त्यसपछि एनी अर नोसँग कम्पेरिटिभ, अनि द को युज हेऱ्यौँ, द सुनर द बेटर, द बिगर द बेटर, अनि त्यसपछि ओल्डर र एल्डरको डिफ्रेन्स हेऱ्यौँ है। र सानो सानो कुराहरू गरेका छौँ। बेटर एन्ड बेटर, बिगर एन्ड बिगर, रिपिट हुने कुरा कम्पेरिटिभको है। तपाईले त्यो थोरै बुझ्नु भएको छैन भने कम्पेरिटिभ पार्ट 2 हेरिदिनु होला है। त्यसमा चाहिँ बुझिन्छ र बुझ्नु भएन भने पनि हामी छौँ, हामी बुझाइहाल्छौँ है। त्यति भन्दै मैले यो भिडियो सुरु गरेँ। फर्स्टमा के छ त, युज द वर्ड्स इन ब्र्याकेट्स टु कम्प्लिट द सेन्टेन्सेस। युज मच, अ बिट, एसेट्रा प्लस अ कम्पेरिटिभ फर्म। युज देन वेयर नेसेसरी। देन चाहिँ जहाँ जहाँ नेसेसरी छ त्यहाँनिर प्रयोग गरौँ, अरूमा नगरौँ भन्ने कुरा छ। ओके, 1. The problem is much more serious than we thought at first भनेको छ, ब्र्याकेटमा much serious छ। 2. This bag is too small. I need something much big छ हैन। I need something much big को कम्पेरिटिभ फर्म बिगर, मोर बिग हुन्छ त हुँदैन। I need something much bigger. 3. I liked the museum. It was I expected a lot interesting. It was a lot more interesting than I expected. 4. It was very hot yesterday. Today it is a little cool हैन। अ लिटिल छ, कुल छ। अब कुलको कम्पेरिटिभ फर्म लेख्नु पर्यो। टुडे इट्स अ लिटिल cooler. 5. I'm afraid the problem is it seems. I'm afraid the problem is far more complicated than it seems. I'm afraid the problem is far more complicated than it seems. 6. You are driving too fast. Can you drive a little slowly भनेको छ। A bit slowly को कम्पेरिटिभ फर्म के हुन्छ, more slowly. Can you drive a bit more slowly? 7. I thought he was younger than me, but in fact he is, म भन्दा त older रहेछ, but in fact he is slightly, थोरैले, he is slightly older मात्रै भयो हैन, नत्र तपाईले अगाडिको केही नि नभएको भए बट इन फ्याक्ट ही इज स्लाइटली ओल्डर देन मी पनि भन्न सक्नुहुन्थ्यो। ओके, ल यसपछि जाउँ नेक्स्टमा। के छ त भन्दाखेरि, कम्प्लिट द सेन्टेन्सेस युजिङ एनी अर नो प्लस कम्पेरिटिभ। युज देन वेयर नेसेसरी भनेर भनेको छ। देन जहाँ जहाँ नेसेसरी हुन्छ त्यहाँ लगाउनु पर्यो, नत्र परेन। ओके, 1. I have waited long enough. I'm not waiting any longer. 2. I'm sorry, I'm a bit late, but I couldn't get here. अब चाँडै आउन सकिन, any sooner. सुनको sooner. 3. This shop isn't expensive. The prices are no higher than anywhere else. 4. I need to stop for a rest. I can't walk any further. र फर्दर को कम्पेरिटिभ के हुन्छ भनेको थियो त, फर्दर अथवा फार्दर हो। यसमा अब फार्दर पनि हुन्छ। आई कान्ट वक एनी फर्दर, यो पनि हुन्छ है। ओके, 5. द ट्राफिक इजन्ट स्पेसली ब्याड टुडे. इट्स युजल। अब ब्याडको कम्पेरिटिभ के हो, इट्स नो वर्स देन युजल भनेर भनेको छ। ठिक छ। अब कम्प्लिट द सेन्टेन्सेस युजिङ एन्ड। अब हामीले के भनेको छ त, कम्पेरिटिभ रिपिट हुन्छ। वी रिपिट कम्पेरिटिभ समटाइम्स। किन भन्दाखेरि त हामीले यसको बारेमा कुरा गरेका थियौँ। वी रिपिट कम्पेरिटिभ्स टु से द्याट समथिङ चेन्जेस कन्टिन्युसली। के त, टु से समथिङ चेन्जेस कन्टिन्युसली। मैले समथिङलाई एसएम
THING मात्र लेखेँ त्यो बुझ्नुहुन्छ होला ओके हामीले कम्पेरिटिभलाई रिपिट गर्छौँ किन त टु से समथिङ चेन्जेस रिपिटेडली जस्तै 1 मा हेरौँ त इट्स गेटिङ मोर एन्ड मोर डिफिकल्ट टु फाइन्ड अ जब 2 द्याट्स होल इन यर स्वेटर अब त्यो चाहिँ बिग हुँदैछ होइन सो द स्वेटर sorry that hole in your sweater is getting bigger and bigger 3 I waited for my interview and became more and more nervous and became more and more nervous 4 as the day went on the weather got bad को comparative form के हो worse the weather got worse and worse 5 healthcare is becoming expensive अब expensive को comparative form more expensive healthcare is becoming more and more expensive 6 since Anna went to Canada her English has got good को comparative form better her English has got better and better 7 these days I travel a lot I'm spending away from home I'm spending more and more time away from home ठीक छ ल अब हामी नेक्स्ट हेरौँ complete the sentences using the भनेको छ complete the sentences using the sooner the better the bigger the better हैन यस्तै कुरा गरेका छौँ अनि त्यसपछि the more the less अरु छ यसको बारेमा हामी यहाँनेरि कुरा गर्छौँ है अब 1 मा हेरौँ त you learn things more easily when you are young अब यङ हुँदाखेरि चाहिँ हामीले चाँडै नै केही कुरा सिक्छौँ द यङ्गर यु आर द इजियर इट इज टु लर्न भनेर भनेको छ अनि यो चाहिँ है यो जुन दको चाहिँ स्ट्रक्चर छ यो कुन बेला चाहिँ युज हुन्छ भन्दाखेरि टु से द्याट one thing depends on another thing भन्नको लागि द को यो ठ्याक्कै स्ट्रक्चर युज हुन्छ है हामीले ठ्याक्कै यसको बारेमा कुरा गरेका छौँ तपाईले यसको ग्रामेटिकल रुलको भिडियो हेर्नुभयो भने थाहा भइहाल्छ ओके नेक्स्ट हेरौँ 2 इट्स हार्ड टु कन्सन्ट्रेट व्हेन यु आर टायर्ड द मोर टायर्ड यु आर अब कन्सन्ट्रेट गर्न चाहिँ गाह्रो हुन्छ द हार्डर इट इज टु कन्सन्ट्रेट है यहाँनिर डिपेन्ड छ नि त अब टायर्ड हुनु र कन्सन्ट्रेट गर्न हार्ड हुनु त डिपेन्ड छ हो यसरी हामी गर्छौँ 3 we should decide what to do as soon as possible the sooner we decide what to do the better ठीक छ the better त यतै छ हैन ओके the sooner we decide what to do पनि थपौँ न the sooner we decide what to do the better 4 I know more but I understand less the more I know the less I understand 5 if you use more electricity your bill will be higher the more electricity you use the higher your bill will be 6 Kate had to wait a long time and became more and more impatient जति उसले बढी वेट गर्यो त्यति उ impatient हुँदै गइरहेको छ भनेको मतलब the longer she had to wait the more impatient she became ठीक छ
उसले जति धेरै वेट गर्यो त्यति नै बढी इम्पेसेन्ट भयो. द लङ्गर सी ह्याड टु वेट द मोर इम्पेसेन्ट सी बिकेम. अथवा द मोर सी ह्याड टु वेट, अब यहाँनिर लङ्गरको ठाउँमा द मोर सी ह्याड टु वेट द मोर इम्पेसेन्ट सी बिकेम पनि तपाईँले गर्न सक्नुहुन्छ. अब आयो हाम्रो लास्ट वान है. सजिलो छ, केही गाह्रो छैन. लास्टमा के छ त, युज द वर्ड्स अन द स्ट्रेट on the right. So use the words on the right to complete the sentences भनेको छ. यतापट्टि बक्सामा दिएको छ वर्डहरू, त्यसलाई युज गरेर यतापट्टि लेख्नु पर्यो. ठिक छ. ओके. 1. I like to travel light. The less luggage the better. जति कम भयो त्यति बेटर हैन. लेसलाई काटिसकेको छ, मैले फेरि काट्न लागिरह ल. माथिको लेसलाई काटिएको छ है. अब तपाईले यसमा चाहिँ दुईटा कुरा कनेक्ट छ भन्ने कुरा चाहिँ देखाउनु पर्यो. माथिको जस्तै टु से वान थिङ डिपेन्ड अन अनदर थिङ भन्ने कुरा हामीले माथि गर्यौं नि त, त्यो द को स्ट्रक्चरमा. यहाँनिर पनि त्यस्तै हुन सक्छ. ओके. 2. द प्रब्लम इज गेटिङ मोर एन्ड मोर सिरियस. किनकि हामीले ठ्याक्क माथि हेर्नुहोस् त, कहाँनिर भन्दाखेरि यहाँनिर हामीले रिपिट गर्छौँ. टु से समथिङ चेन्जेस कन्टिन्युसली भन्ने कुरा गरेको छौँ. यहाँनिर हामीले मोर एन्ड मोर को कुरा गर्यौँ. 3. द मोर टाइम आई हेभ द इट टेक्स मी टु डु थिङ्स. अब जति धेरै टाइम मलाई मेरो छ, द लङ्गर it takes me to do things. 4. I'm walking as fast as I can. I can't walk faster. I can't walk यो भन्दा फास्टर म हिँड्न सक्दिन. I can't walk any faster. 5. The higher your income, the more tax you have to pay. The higher your income, the more tax you have to pay. 6. I'm surprised Anna is only 25. I thought she was हैन, उ त 25 मात्रै रहेछ. म त सरप्राइज भएँ, मैले त उ चाहिँ अलिकति बढी उमेरको होला भनेर सोचेको थिएँ. I thought she was older. 7. Jane's sister is a nurse. Jane's, अब हेर्नुहोस् त, elder sister is a nurse अथवा Jane's older sister is a nurse पनि हुन्छ है. तर यहाँनिर छैन. हामीले चाहिँ ओल्डर र एल्डरको बारेमा थोरै डिस्कसन गरेका थियौँ. के भनेको थियौँ त, तपाईँले याद छ? कम्पेरेटिभको पार्ट 2 मा ओल्डर भनेको ओल्डको कम्पेरेटिभ फर्म हो ओल्डर, र एल्डर भनेको के हो त, वी युज एल्डर ओन्ली व्हेन वी टक अबाउट पिपुल इन अ फ्यामिली भनेर भनेको थियौँ. अनि वी डु नट से द्याट समबडी इज एल्डर, समबडी इज ओल्डर भन्छौँ, समबडी इज एल्डर भनेर चाहिँ हामीले कुरा गर्दैनौँ भन्ने कुरा पनि हामीले भनेका थियौँ है. ल, तपाईँले कम्पेरेटिभ पार्ट 2 हेर्नुभयो भने यही कुरा उता पनि पाउनुहुनेछ. त्यति भन्दै म अगाडि बढेँ. 8 नम्बर. I was a little late. The journey took longer than I expected. The journey took थोरै longer. हेर्नुहोस् त के बाँकी छ. The journey took slightly a little longer than I expected. अनि मैले फर्स्टमा पनि भनेको थिएँ स्लाइटली र अ लिटल चाहिँ एउटै कुरा हो है भनेर पनि भनेको थिएँ है. ल, स्लाइटली अथवा के त अ लिटल पनि लेख्न मिल्छ. The journey took slightly longer than I expected. The journey took a little longer than I expected. अब यतापट्टि छैन नि त अ लिटल, त्यही भएर मैले स्लाइटली लेखेँ. 9. Applications for the job must be received later than 15 April. अब यसमा हेर्नुहोस् त, no later than 15 April. अब 10. Don't tell him anything. उसले जति कम जाने त्यति नै राम्रो. The less he knows, the better. The less he knows, the better. Longer माथि युज भइसकेको छ. The less he knows, the better. उसले जति कम जाने त्यति नै राम्रो.
है। ल हामीले यसरी यो कम्पेरिटिभको पार्ट 2 पनि गऱ्यौँ र हामी पार्ट 3 पनि गर्छौँ। तपाईँले पार्ट 3 पनि हेर्नु होला र पार्ट 3 को एक्सरसाइज पनि तपाईँले गर्न नबिर्सिनु होला है त। हामी सबै गर्छौँ र पार्ट 1 पनि तपाईँले हेर्नुभयो भने सजिलो हुन्छ। र अब पार्ट 3 मा चाहिँ एजको कुरा गर्छौँ अनि देनको कुरा गर्छौँ है। त्यति गरेपछि चाहिँ कम्पेरिटिभ कम्प्लिट हुन्छ अनि कम्पेरिटिभ पछि हामी सुपरलेटिभमा जान्छौँ र तपाईँलाई सुपरलेटिभमा पनि कन्फ्युजन छ भनेदेखि तपाईँले सुपरलेटिभको भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।